Ben bu pragardakların bir pisme kini sigi suay vanın çalay. Ben pisme ba turi idiyo. Ben kusina ba ba bayra. Ama ben ne mong kayı vanda. Tibara yesin topiko. Sen diye mantar vani unsa. म काम छाडेपछि मेन्टली विक भएछु कि कहिले सोच्छु घरमै बस्छु सधैँलाई हाउसवाइफ भएर सानोलाई हुर्काउँछु सबैले सोद्धाखेरि मनमा कुरा खेल्ने क्या घरबाट बाहिर बसेर काम गर्नेलाई मात्र किन इन्डिपेन्डेन्ट मानिन्छ किन स्ट्रङ मानिन्छ आफ्नो अनि पुरा परिवारको पर्सनल लाइफलाई सम्हाल्ने हेरविचार गर्ने चाहिँ स्ट्रङ भएन र हामीले पनि त दिन रात घरमा खटेर गर्ने काम कति हुन्छ त्यसको चाहिँ मूल्याङ्कन हुँदैन बुढाले कमाएको छ सासूले कमाएको छ भइहाल्यो नि पुगिहाल्छ नि आनन्द छ सुनिराख्नु पर्ने कुरा के खलो लाग्ने हुन त यो घरको हरेक कुना हरेक चिज हरेक वस्तुमा हजुरले कमाउनु भएको पैसा परेको छ तर म त्यसलाई हजुरको मात्र एफोर्ट मान्दिनँ किनकि यसमा मेरो पनि उत्तिकै योगदान छ मैले घरमा बसेर घरमा रहेर बाँकी सबै कुराको ख्याल राखेको छु त्यसैले त हजुरले स्वतन्त्र भएर बाहिर निस्केर काम गर्न सक्नुभएको छ बिहान उठेर भगवान्लाई सम्झिन्छु धन्यवाद भन्छु कसलाई के मनपर्छ के चाहिन्छ आज को आउँछ कहाँ जानु छ आफ्ना आफन्त निम्तो जुलो सबै कुराको ख्याल राखेको छु हरेक चिज घरमै बनाएर खुवाउँछु सबैको स्वास्थ्यको ख्याल राखेर पकाउँछु यो मेरो कमाइ घर सफा राख्छु अनि खुसी हुने प्रयास गर्छु भनिन्छ घरको श्रीमती खुसी भएको घरमा दुर्गा माताको वास हुन्छ अरे भगवान्को कृपा सधैँ रहन्छ अरे रहिरहोस् सोच्नुहोस् न घर अस्त व्यस्त देखेर मन प्रसन्न नहुँदा हजुर पनि हजुरले मन लगाएर काम गर्न सक्नुहुन्न थियो कि हो पैसाले वस्तु किन्न सकिन्छ तर खुसी रहन् सकिन्न मम्मी बुवा नानी सानो पर पाहुना अनि हामीलाई के चाहिन्छ कतिखेर चाहिएको छ त्यसको म्यानेज त मैले गरेको छु यहाँ पनि हजुरलाई स्वतन्त्र राखेको छु हो मैले घर सम्हाल्छु त्यसैले बाहिर गएर मन लगाएर फोकस भएर काम गर्न सक्नु भएको छ हजुरले पाउनुभएको प्रमोसनमा मेरो चाहिँ कन्ट्रिब्युसन भएन र हो त्यो मेरो कमाइ हो पैसाले घरका पुर्खालहरू भनिन्छ तर यहाँ परिवार बसाउन सबैभन्दा ठुलो भूमिका एउटा श्रीमतीको हुन्छ हो यो मैले कमाएको कमाइ हो मैले दिनरात घरमा खटेर आफ्नो ड्युटी सम्झेर पुरै लगनशीलताका साथ गर्ने कामको मूल्य एकचोटि क्यालकुलेट गर्नुहोस् त हजुरको क्यालकुलेटमा आएको त्यो अमाउन्ट त्यो मेरो कमाइ हो नसकेर होइन कसैको बाध्यता हुन्छ कसैको परिस्थिति कसैको रहर एउटा हाउस वाइफ भएर बस्ने फेरि हामीले त हाम्रो काम बाँडेको नि त म तिमीभन्दा बेटर आफ्नो पर्सनल लाइफ सम्हाल्न सक्छु तिमी मभन्दा बेटर बाहिरको काम सम्हाल्न सक्छौ मैले बस यति भन्न खोजेको कि एकअर्काको कदर गरौँ गर्नुहुन्छ थाहा छ मनमा भएको कुरा भनेको कुरा गर्दा गर्दा काम भयो है म थोरै सिरियस भएँ कति मिठो कुरा गरेथ्यौँ कता कता पुग्यो पुग्यो भन्नेवाला होइन मनमा खेलेको कुरा भनेको कता भन्नु हजुरलाई नै त अनि मैले भन्ने होइन र